दर्शकवृन्द नमस्कार। नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म मन्दिरा ढुङ्गाना। आजको सन्दर्भमा हामी देशभर भएका हरेक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले चुच्चे नक्सा हटाएर राष्ट्रिय दलाली गरेको आरोप लगाएका छन्। दिल्ली स्थित नेपाली दूतावासमा चुच्चे नक्सा नराखिएको विषयमा पनि ओलीले प्रधानमन्त्री देउवालाई दोषी देखाएका हुन्। ओलीले भारत भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई दिल्ली स्थित दूतावासमा चुच्चे नक्सा झुण्डाएर फर्किने कि त्यस्तै फर्किने भनेर प्रश्न गरेका छन्। एमाले निकट बुद्धिजीवी परिषदको 10औं राष्ट्रिय अधिवेशनको आइतबार उद्घाटन सत्रलाई सम्बोधन गर्दै ओलीले यस्तो भनेका हुन्। शनिबार दूतावासमा आयोजित कार्यक्रममा चुच्चे नक्सा प्रयोग नभएको प्रति आपत्ति जनाउँदै उनले सो प्रश्न गरेका हुन्। देउवा सरकारले 100 दिनको अवसरमा प्रकाशित पुस्तकमा पनि चुच्चे नक्सा नभई बुच्चे नक्सा राखिएको र अहिले दूतावासमा पनि बुच्चे नक्सा राखिएको ओलीको आरोप छ। चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु के यो साधारण कुरा हो? भौगोलिक अखण्डता प्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो हो। त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, यो भन्दा लज्जाजनक कुरा के हो? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको हो शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्नु, यही राष्ट्रिय बेइमानीका लागि जानुभएको हो उहाँ दिल्ली? के का लागि जानुभएको? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन नि, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भ। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले नेकपाको 5 वर्षे सरकारलाई बीचैमा ढालेर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल अहिले बिकमङ्गा जस्तो गरी दुनो लिएर हिँडेको बताएका छन्। वाम गठबन्धन हुँदै एमाले र माओवादी एकीकरण गरेर नेकपा बनेपछि ओली प्रधानमन्त्री बनेका थिए। तर प्रतिनिधि सभा विघटनपछि अदालतको आदेशमा नेकपा खारेज भई एमाले र माओवादी पुनः अस्तित्वमा आएका थिए। नेकपामा हुँदाका अवस्थाका कुरा निकाल्दै आज ओलीले प्रधानमन्त्री सहित मन्त्रीहरू आफ्नो पार्टीको हुँदा पनि प्रचण्ड माधव नेपालले काम गर्न नदिएको र सरकार ढालेको बताएका हुन्। दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि अदालतको परमादेशबाट ओली प्रधानमन्त्री हटेर गत असार 29 मा शेरबहादुर देउवा गठबन्धनबाट प्रधानमन्त्री बनेका थिए। प्रचण्ड र माधव नेपालले 5 दलीय गठबन्धनलाई चुनावसम्म कायम राख्ने बताइरहेका छन्। 5 दलीय गठबन्धन कायम राख्नुपर्छ जडेका पकेटा फटाक गर्दा 5 दलीय गठबन्धन कायम राख्नुपर्छ किन भन्छन्? यो यस्तो अपराध गर्नका लागि यिनीहरूले किन गति छाडे भने आन्दोलनका विरुद्ध, पार्टीका विरुद्ध, देशका विरुद्ध, विकासका विरुद्ध, शान्ति सुव्यवस्था अमन चैनका स्थिरताका विरुद्ध 5 वर्ष सरकार चलाउने वामपन्थी सरकार बिचैमा ढालेर अस्थिरता नहुने प्रचण्ड र माधव नेपाललाई के पर्यो? अस्थिरता नलिन अनि दक्षिणपन्थी सरकार नबनाइ नहुने ल्याकठ्याक सर्वोच्च अदालत गएका हेर्नुहोस् त, तिनको हिँडाइ लाज शरम छैन। कत्रो अपराध गर्न बेसरम अनि प्रतिगमन रोक्न खोजे। अरे कम्युनिस्ट आन्दोलनको रक्षा गर्न खोजेको झुट बेइमानी र उल्टा कुराको योभन्दा हद केही हुन्छ?
बेसंविधानको हक यो एउटा गरिदिएको छ। दुईटा मन्त्रीमा बार्गेन गर्ने सबै सरकार आफ्नो थियो। त्यो ठाउँमा मलाई 4वटा मन्त्री त नभई हुँदैन। कहाँ शेर थिए, कहाँ लल्लु भएर। 4वटा मन्त्री नभई हुँदैन भन्दा 25वटा मन्त्री थिए। प्रधानमन्त्री उनीहरूको थियो। प्रधानमन्त्रीलाई बसी खान दिएको थियो। ओहो, प्रधानमन्त्री त भनी साध्य छ। त्यतापट्टि अहिले म धेरै नजाउँ। त्यो साथ सौका छोडेर अहिले हेर्नुहोस् त भिख मङ्गा जस्ता दुनो लिएर हिँडेको छ। भिख माग्न यसो यति। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्याय माग्न अदालत पुगेका पीडितले निश्चित समय अवधिभित्र न्याय पाइसक्ने कानूनी व्यवस्था हुनुपर्ने बताएका छन्। आइतबार न्याय प्रशासनसँग सम्बन्धित प्रचलित कानूनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न गठित अध्ययन समितिको प्रतिवेदन बुझ्दै मन्त्री बडुले सो कुरा बताएका हुन्। मन्त्री बडुले पीडितले निश्चित समयभित्र न्याय पाउने अवस्थाका लागि आवश्यक कानूनी व्यवस्था हुनुपर्ने बताएका छन्। मुद्दा दर्ता भएसँगै त्यसले बाँकी प्रक्रिया पाउन कति समय लाग्छ र फैसला कहिलेसम्म हुन्छ भन्ने विषयको अनुमान गर्न सकिने अवस्था बनाउन पर्ने उनले बताएका छन्। यति समयभित्र न्याय पाउँछु भनेर पीडित विश्वस्त हुन सके अदालत प्रतिको आस्था र विश्वास बढ्ने उनले बताएका छन्। पीडितलाई छिट्टै न्याय दिने सन्दर्भमा विद्यमान कानून संशोधन गर्नुपर्ने निष्कर्ष सरकारको रहेको उनले उल्लेख गरेका छन्। मन्त्री बडुले सर्वोच्च अदालतमा मुद्दाको चाप घटाउनु पर्ने समेत बताएका छन्। जिल्ला अदालतबाटै हुने कामका लागि उच्च अदालत अथवा सर्वोच्च अदालतमा जान नहुने उनले जोड दिएका छन्। कतिपय विषयमा उच्च अदालतले नै अन्तिम फैसला गर्न सक्ने अधिकार दिएको भए पनि सो अधिकारको उपयोग हुन नसकेको उनको भनाइ छ। मुद्दाको वर्गीकरण गरेर तलकै अदालतबाट टुङ्ग्याउनु पर्ने उनले बताएका छन्। अहिले अदालतहरूमा न्याय सम्पादनको अवस्था अत्यन्त पीडादायी छ। जनताहरूमा गुनासो छ। न्याय धेरै ढिलो भयो भन्दैछन्। यस कुरालाई कसरी कहाँ नयाँ कानुन बनाउने भने मलाई भन्नुहोस्, हामी तयार गरौँ, संसदमा लगिहाल्छौँ। कानुन भएका पालना नभएका हुन् भने त्यो बताउनुहोस्, पालना गर्न के बाध्यकारी अवस्था बनाउनुपर्छ त्यो गरौँला। यदि भएको कानुनमा संशोधन गर्नुपर्ने हो भने कहाँ कहाँ कतिवटा कानुनमा संशोधन गर्नुपर्छ त्यसको मस्यौदा तयार गर्नुहोस्। अब यो विषय हामी संसदमा पुर्याउन चाहन्छु, म यति गर्नुहोस् भनेर उहाँलाई आएकै दिनमा भने। र त्यति बेला एउटा कुरा के पनि विचार आइराखेको थियो भने यसबारेमा अध्ययन गर्न एउटा उच्चस्तरीय समिति बनाउने हो कि सबै क्षेत्रको प्रतिनिधित्व हुने गरी भन्ने पनि सोच्यौँ हामीले। तर त्यसले एउटा निष्कर्ष हामी के पुग्यौँ छिटै भने होइन, यो समितिमाथि समिति बनाइरहने अनि प्रतिवेदन आउने त्यो लागू नहुने अनि यो समिति बनाएर के अर्थ हुन्छ? त्यसो होइन। यस विषयमा अहिलेसम्म कति आयोगहरू, समितिहरू, कार्यदलहरू बनेका छन् तिनको रिपोर्ट पनि हेरौँ। र यसै क्रममा मुख्यतः पछिल्लो अवस्थामा यहाँहरूलाई जानकारी जरुर छ, सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीजीको एउटा समितिले निर्णय गरेको छ, निष्कर्ष निकालेको छ धेरै विषयहरूमा। र यो विषय यस पनि परेको छ, सर्वोच्च अदालत आफै पनि स्वीकार गर्छ कि सर्वोच्च अदालतमा मुद्दाको चाप अत्यन्त बढी छ र यो सङ्ख्या 21 जना मात्रै छ संविधानले गरेको व्यवस्था न्यायाधीशहरूको, र मुद्दाको चाप यति धेरै छ कि चाहँदा पनि हामी सकिरहेका छैनौँ भन्ने कुरा त्यहाँ उहाँहरूले उल्लेख गर्नुभएको छ। मन्त्री बडुले नेपालको संविधान अनुसार न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो, मितव्ययी, सर्वसुलभ, अनुमानयोग्य, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने उद्देश्यले न्याय प्रशासनसँग सम्बन्धित परिचालन कानूनमा गर्नुपर्ने आवश्यक सुधारको मस्यौदा पेश गर्न 2077 चैत्र 23 गते एक समिति गठन गर्नुभएको थियो। सो समितिले आइतबार मन्त्रालयमा पुगेर प्रतिवेदन पेश गरेको हो।
नेपाल र भारत बीच ऊर्जा र रेलवेमा सहकार्य गर्ने बारे 4वटा सम्झौता भएका छन्। भारतको 3 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको भेटपछि दुवै देशका अधिकारीहरूले ती समझदारी सम्झौतामा हस्ताक्षर गरेका हुन्। इन्टरनेशनल सोलर एलायन्समा नेपालको प्रवेश सम्बन्धी समझदारी, भारतीय आयल निगम र नेपाल आयल निगम बीच पेट्रोलियम पदार्थ आपूर्तिमा सम्झौता, भारतीय आयल निगम र नेपाल आयल निगम बीच प्राविधिक सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। त्यस्तै सीमापार रेलवे सम्बन्धी प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। आजै प्रधानमन्त्री देउवा र मोदीले जयनगर जनकपुर रेलको उद्घाटन गरेका थिए। I and Prime Minister Modi ji jointly flagged of the inauguration of passenger service between Jayanagar to Kurta rail link today, which was constructed under the generous assistance of India. We also discussed about the building of integrated checkpost and dry port in Chandari, Dodhara, agreed to an early completion of the ongoing work on ICP Nepalganj. I requested India for early commencement of construction of ICP in Bhairava. यस्तै प्रधानमन्त्री देउवाले दुई देश बीचको सम्बन्ध सदैव पुरानो रहेकोले यसलाई अझ सुदृढ बनाउनु पर्नेमा दुवै समकक्षी सहमति भएको बताएका छन्। यसबाहेक आपसी सम्बन्ध, दुई देशको विकास, व्यापार लगायतका विषयमा गहन छलफल भएको उनले बताएका हुन्। भूकम्प र कोरोना महामारीका बेला भारतले गरेको सहयोगका लागि प्रधानमन्त्री देउवाले प्रशंसा गरे। We also witnessed exchanges of MOU on technical cooperation in the railway sectors. We both are confident that further connectivity project, road, railway, and gain further momentum. Likewise, we have discussed cooperation in civil aviation. We have discussed Nepal's request additional air entry route to Nepal through Mahendragarh, Nepalganj, and Janakpur. I also requested. यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सम्बन्धको मिसाल विश्वमै नरहेको बताएका छन्। नेपाल भारत अनादिकालदेखि नै सुख दुःखको साथी रहेको बताउँदै उनले नेपालको विकासका लागि भारत जहिले तत्पर रहेको बताएका छन्। दुई समकक्षीबीच परस्पर सम्बन्ध, विकास, सांस्कृतिक संरक्षण लगायतका विषयमा गम्भीर भएर छलफल भएको मोदीको भनाइ छ कि नेपाल से पावर आयात करने के कई और प्रस्तावों को भी स्वीकृत किया जा रहा है। मुझे इस बात की प्रसन्नता है कि नेपाल इंटरनेशनल सोलर एलायंस का सदस्य बन गया है। इससे हमारे क्षेत्र में सस्टेनेबल, एफोर्डेबल और क्लीन एनर्जी को बढ़ावा मिलेगा। फ्रेंड्स, प्रधानमंत्री देउबा जी और मैंने व्यापार और सभी प्रकार से क्रॉस बॉर्डर कनेक्टिविटी, उस इनिशिएटिव्स को प्राथमिकता देने पर भी सहमति जताई। जयनगर कुर्था रेल लाइन की शुरुआत इसी का एक भाग है। दोनों देशों के लोगों के बीच सुगम, बाधा रहित आदान प्रदान के लिए ऐसी योजनाएं बेहतरीन योगदान देगी। नेपाल में रुपे कार्ड की शुरुआत हमारी फाइनेंशियल कनेक्टिविटी में एक नया अध्याय जोड़ेगी। अन्य प्रोजेक्ट्स जैसे नेपाल पुलिस एकेडमी, नेपालगंज में इंटीग्रेटेड चेक पोस्ट, रामायण सर्किट आदि भी दोनों देशों को और करीब लाएंगे। फ्रेंड्स, भारत और नेपाल के ओपन बॉर्डर्स का अवांछित तत्व द्वारा दुरुपयोग न किया जाए, इस पर भी आज हमने चर्चा की। अपनी डिफेंस और सिक्योरिटी संस्थाओं के बीच गहन सहयोग बनाए रखने पर भी हमने बल दिया। मुझे विश्वास है कि आज की हमारी बातचीत भारत नेपाल संबंधों के भविष्य के लिए महत्वाकांक्षी लक्ष्य निर्धारित करने के लिए कारगर सिद्ध होगी।
राष्ट्रपति विद्यादेवी भण्डारीले विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गरेर समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय संकल्पलाई पूरा गर्नु हाम्रो प्राथमिकताको विषय रहेको बताएकी छन्। शनिबार काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित हिमालयन हाइड्रो एक्सपोको उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले आयातित बिजुलीका कारण केही वर्ष अघि मात्रै हामीले लोडसेडिङबाट मुक्ति पाएको उल्लेख गर्दै उनले यसको दीर्घकालीन समाधान भनेको हाम्रो उत्पादन हुनु रहेको पनि स्पष्ट पारिन्। नयाँ सम्भावनाको खोजी र उपलब्धिका लागि तपाईहरूलाई मेरो शुभकामना छ। प्रकृतिको वरदान स्वरूप हाम्रो मुलुक अथाह जल सम्पदाले सम्पन्न छ। विद्युतको आन्तरिक खपत गरी निर्यात गर्ने क्षमता समेत हामी राख्दछौँ। मुलुकको अधिकांश क्षेत्र हिमाली र पहाडी भएका कारण द्रुत गतिमा प्रवाह हुने धेरै नदीहरूले जलविद्युतको विकास र विस्तारमा ठूलो योगदान पुर्याउन सक्दछन्। विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय संकल्प पूरा गर्नु हाम्रो प्राथमिकता हो। एक शताब्दी अघि नै उत्पादन सुरु गरी नेपालले जलविद्युतका क्षेत्रमा सम्भावनाको ढोका खोलेको विषयमा प्राय चर्चा हुँदै आएको छ। हाम्रो राष्ट्रिय ऊर्जा आवश्यकता पूरा गर्ने उद्देश्य राखेर जलविद्युत विकासका लागि योजनाबद्ध प्रयास हुन थालेको समेत आधा शताब्दी भइसकेको छ। यी प्रयासहरू भए तापनि जनताको ठूलो सङ्ख्याले अझै बिजुली बाल्न पाएका छैनन् भने हाम्रा उद्योगहरूले आज पनि माग अनुसार बिजुली प्राप्त गर्न सकिरहेका छैनन्। आयात गरेको बिजुलीका कारण केही वर्ष अघि मात्र हामीले लोडसेडिङको कष्टबाट थोरै मुक्ति पाएका छौँ, तर यो सन्तोषको विषय होइन। मुलुकको ऊर्जा आवश्यकता पूरा गर्न हाम्रो आफ्नै उत्पादन एकमात्र र दिगो समाधान हो भन्ने यथार्थतालाई आत्मसात गर्दै हामी आत्मनिर्भर हुने दिशातर्फ अग्रसर छौँ। आन्तरिक खपतको साथै हामी विद्युत व्यापारको युगमा प्रवेश गरिसकेका छौँ, जसका लागि हाम्रा दुवै मित्र राष्ट्रतर्फ सीमा पार प्रसारण लाइनको निर्माण भइरहेको छ। यसबाट नेपालमा जलविद्युत उत्पादन र व्यापारको सम्भावना थप अभिवृद्धि भई लगानीका लागि प्रतिस्पर्धी वातावरण निर्माण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालको संविधानले जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथै विदेशी लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्न हालसम्म भएका प्रयासहरू अब परिणाम दिने चरणमा आइपुगेका छन्। एकै पटक ठूलो लगानी आवश्यक पर्ने तथा लगानीको चरणदेखि उत्पादनसम्म आइपुग्न समय लाग्ने हुनाले जलविद्युतको क्षेत्रमा साना र मझौला आयोजनालाई स्वतन्त्र उत्पादकहरूले प्राथमिकतामा राख्नुभएको मैले पाएको छु। तपाईहरूका उत्पादनले नेपालको ग्रामीण विद्युतीकरणमा योगदान गर्दै उज्यालो गाउँ निर्माण गर्न तथा जनताका लागि सफा र नवीकरणीय ऊर्जाको पहुँच विस्तार गर्न मद्दत गरेको छ। यसको प्रत्यक्ष लाभ किसान, महिला र विद्यालय जाने बालबालिकालाई पुगेको छ। त्यसैले विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म अन्तर्हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। हरेक जनताको घर र भान्सामा आफ्नै
हाम्रै उत्पादनको बिजुली पुर्याउनु विद्युत वितरणका क्षेत्रमा हाम्रो अर्को प्राथमिकता हुनुपर्दछ। नेपालमा जलविद्युतको चर्चा गर्दा यसको दिगो व्यवस्थापनसँग जलवायु सङ्कट अभिन्न रूपले जोडिने विषय बन्न पुगेको छ। बढ्दो कार्बन उत्सर्जन र पृथ्वीको तापक्रम बढ्न गई हाम्रा नदीका जलप्रवाह कायम राख्ने हिमालहरू चिन्ताजनक गतिमा पग्लिन थालेका छन्। एकातिर हिउँको सतह घटेर पानीका मूलहरू समेत सुक्दै जाने र अर्कोतिर अप्रत्याशित अतिवृष्टिका कारण बाढी पहिरो आउँदा जलविद्युत लगायत विकासका पूर्वाधारमा ठुलो क्षति पुग्ने सम्भावनातर्फ पनि हामी सबै सचेत हुनुपर्दछ। अनुकूलनका विभिन्न क्रियाकलाप तथा हरियाली प्रवर्धन जस्ता कार्यक्रमले जलवायु सङ्कटका दुष्प्रभावलाई न्यूनीकरण गर्न मद्दत पुगे पनि कार्बन उत्सर्जन शून्यमा झार्ने मूल उपाय जलविद्युत जस्तो नवीकरणीय ऊर्जाद्वारा जीवाश्म ऊर्जालाई पूर्ण रूपले विस्थापन गर्नु नै हो। जनसङ्ख्या र प्रकृति बीचको सन्तुलित अन्तर्सम्बन्ध कायम राख्न हामीले जलस्रोतको बहुउद्देश्य उपयोगलाई हरित अर्थतन्त्र निर्माण गर्ने आधारका रूपमा विकास गर्नु पर्दछ। जलविद्युत उत्पादनसहित हरित आर्थिक प्रणालीको एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको पानीको संरक्षण गरी सिँचाइ र स्वच्छ पिउने पानीको उपलब्धता एवं जैविक विविधताको प्रवर्धन समेतलाई एकीकृत रूपमा अघि बढाउन सक्नु पर्दछ। यसका साथै राष्ट्रपति भण्डारीले दुई छिमेकी मुलुक भारत र चीनमा पनि विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माण गर्ने काम सुरु भएको भन्दै त्यसले मुलुकमा यस क्षेत्रको विकासका लागि लगानी गर्ने प्रतिस्पर्धाको वातावरण बढ्ने विश्वास समेत व्यक्त गरेकी छन्। राष्ट्रपति भण्डारीले साना र मझौला जलविद्युत आयोजनामा लगानी गरेर उज्यालो गाउँ बनाउने अभियानलाई तीव्रता दिन पनि निजी क्षेत्रलाई आग्रह गरेकी छन्। नयाँ सम्भावनाको खोजी र उपलब्धिका लागि तपाईहरूलाई मेरो शुभकामना छ। प्रकृतिको वरदान स्वरूप हाम्रो मुलुक अथाह जल सम्पदाले सम्पन्न छ। विद्युतको आन्तरिक खपत गरी निर्यात गर्ने क्षमता समेत हामी राख्दछौँ। मुलुकको अधिकांश क्षेत्र हिमाली र पहाडी भएका कारण द्रुत गतिमा प्रवाह हुने धेरै नदीहरूले जलविद्युतको विकास र विस्तारमा ठुलो योगदान पुर्याउन सक्दछन्। विद्युत उत्पादन, खपत र निर्यात व्यवस्थापनलाई प्रभावकारी बनाउँदै अर्थतन्त्रमा ऊर्जा क्षेत्रको योगदान वृद्धि गरी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय सङ्कल्प पुरा गर्नु हाम्रो प्राथमिकता हो। एक शताब्दी अघि नै उत्पादन सुरु गरी नेपालले जलविद्युतका क्षेत्रमा सम्भावनाको ढोका खोलेको विषयमा प्राय चर्चा हुँदै आएको छ। हाम्रो राष्ट्रिय ऊर्जा आवश्यकता पुरा गर्ने उद्देश्य राखेर जलविद्युत विकासका लागि योजनाबद्ध प्रयास हुन थालेको समेत आधा शताब्दी भइसकेको छ। यी प्रयासहरू भए तापनि जनताको ठुलो सङ्ख्याले अझै बिजुली बाल्न पाएका छैनन् भने हाम्रा उद्योगहरूले आज पनि माग अनुसार बिजुली प्राप्त गर्न सकिरहेका छैनन्। आयात गरेको बिजुलीका कारण केही वर्ष अघि मात्र हामीले लोड सेडिङको कष्टबाट थोरै मुक्ति पाएका छौँ, तर यो सन्तोषको विषय होइन। मुलुकको ऊर्जा आवश्यकता पुरा गर्न हाम्रो आफ्नै उत्पादन एकमात्र र दिगो समाधान हो भन्ने यथार्थतालाई आत्मसात गर्दै हामी आत्मनिर्भर हुने दिशातर्फ अग्रसर छौँ। आन्तरिक खपतको साथै हामी विद्युत व्यापारको युगमा प्रवेश गरिसकेका छौँ, जसका लागि हाम्रा
दुवै मित्र राष्ट्रतर्फ सीमा पार प्रसारण लाइनको निर्माण भइरहेको छ। यसबाट नेपालमा जलविद्युत उत्पादन र व्यापारको सम्भावना थप अभिवृद्धि भई लगानीका लागि प्रतिस्पर्धी वातावरण निर्माण हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। नेपालको संविधानले जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने नीतिगत व्यवस्था गरेको छ। सरकारी, निजी र सामुदायिक लगानीका साथै विदेशी लगानी मार्फत जलविद्युत क्षेत्रको विकास तथा प्रवर्धन गर्न हालसम्म भएका प्रयासहरू अब परिणाम दिने चरणमा आइपुगेका छन्। एकै पटक ठूलो लगानी आवश्यक पर्ने तथा लगानीको चरणदेखि उत्पादनसम्म आइपुग्न समय लाग्ने हुनाले जलविद्युतको क्षेत्रमा साना र मझौला आयोजनालाई स्वतन्त्र उत्पादकहरूले प्राथमिकतामा राख्नुभएको मैले पाएको छु। तपाईहरूका उत्पादनले नेपालको ग्रामीण विद्युतीकरणमा योगदान गर्दै उज्यालो गाउँ निर्माण गर्न तथा जनताका लागि सफा र नवीकरणीय ऊर्जाको पहुँच विस्तार गर्न मद्दत गरेको छ। यसको प्रत्यक्ष लाभ किसान, महिला र विद्यालय जाने बालबालिकालाई पुगेको छ। त्यसैले विद्युत उत्पादनमा निजी क्षेत्रको योगदानको म अन्तर्हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। हरेक जनताको घर र भान्सामा हाम्रै उत्पादनको बिजुली पुर्याउनु विद्युत वितरणका क्षेत्रमा हाम्रो अर्को प्राथमिकता हुनुपर्दछ। नेपालमा जलविद्युतको चर्चा गर्दा यसको दिगो व्यवस्थापनसँग जलवायु सङ्कट अभिन्न रूपले जोडिने विषय बन्न पुगेको छ। बढ्दो कार्बन उत्सर्जन र पृथ्वीको तापक्रम बढ्न गई हाम्रा नदीका जलप्रवाह कायम राख्ने हिमालहरू चिन्ताजनक गतिमा पग्लिन थालेका छन्। एकातिर हिउँको सतह घटेर पानीका मूलहरू समेत सुक्दै जाने र अर्कोतिर अप्रत्याशित अतिवृष्टिका कारण बाढी पहिरो आउँदा जलविद्युत लगायत विकासका पूर्वाधारमा ठूलो क्षति पुग्ने सम्भावनातर्फ पनि हामी सबै सचेत हुनुपर्दछ। अनुकूलनका विभिन्न क्रियाकलाप तथा हरियाली प्रवर्धन जस्ता कार्यक्रमले जलवायु सङ्कटका दुष्प्रभावलाई न्यूनीकरण गर्न मद्दत पुगे पनि कार्बन उत्सर्जन शून्यमा झार्ने मूल उपाय जलविद्युत जस्तो नवीकरणीय ऊर्जाद्वारा जीवाश्म ऊर्जालाई पूर्ण रूपले विस्थापन गर्नु नै हो। जनसङ्ख्या र प्रकृति बीचको सन्तुलित अन्तर्सम्बन्ध कायम राख्न हामीले जलस्रोतको बहुउद्देश्य उपयोगलाई हरित अर्थतन्त्र निर्माण गर्ने आधारका रूपमा विकास गर्नु पर्दछ। जलविद्युत उत्पादनसहित हरित आर्थिक प्रणालीको एउटा महत्त्वपूर्ण कडीको रूपमा रहेको पानीको संरक्षण गरी सिँचाइ र स्वच्छ पिउने पानीको उपलब्धता एवं जैविक विविधताको प्रवर्धन समेतलाई एकीकृत रूपमा अघि बढाउन सक्नु पर्दछ। जलस्रोतको विषयमा कार्य गर्ने विज्ञहरू एवं व्यवसायीहरू उपस्थित भएको यस भव्य कार्यक्रम मार्फत दिगो हरित विकासलाई विशेष प्राथमिकतामा राख्ने सुदृढ सङ्कल्पका लागि म सबैमा हार्दिक अपिल गर्न चाहन्छु। अन्तमा यस हिमालयन जलविद्युत प्रदर्शनीबाट स्वदेशी एवं विदेशी लगानीकर्ता, उत्पादक, प्राविधिक लगायत यस क्षेत्रमा चासो राख्ने सबैका लागि
जानकारी मिल्ने र यसले मुलुकको ऊर्जा विकासमा थप योगदान गर्ने विश्वास व्यक्त गर्दै कार्यक्रमको सफलताको कामना गर्दछु। गोर्खा भूतपूर्व सैनिक संघका अध्यक्ष कृष्ण कुमार राई नेकपा माओवादी केन्द्र प्रवेश गरेका छन्। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राई सहितका गेसोका पदाधिकारीलाई पार्टी प्रवेश गराएका हुन्। अहिले भूतपूर्व गोर्खा सैनिकको मागलाई लिएर बेलायत सरकारसँग वार्ता गर्न नेपालले टोली बनाएको छ, जसमा भूपू गोर्खाहरूको अर्को संगठन गोर्खा सत्याग्रह पक्षलाई समेटिएको छ। गेसोले आफ्नो पनि प्रतिनिधित्व खोजेको थियो, तर गेसोलाई समेटिएन। का सदस्यहरूमा आजदेखि बलियो तरिकाले गएको छ भन्ने मेरो विश्वास छ र त्यसै गरी हाम्रो पार्टीका सबै नेता कार्यकर्ता समर्थक शुभचिन्तक जनताले पनि भूपू सैनिक प्रतिको हिजोको आफ्नो कतिपय कन्फ्युजन आजका दिनदेखि मेटिनेछ र भूपू सैनिक र उनीहरूका मागप्रति एकैबद्धता जाहेर गर्ने एउटा नयाँ स्तरको आन्दोलन सुरु हुनेछ भनेर पनि म विश्वास दिलाउन चाहन्छु। र फेरि एकचोटि आज पार्टी प्रवेश गर्ने तपाईहरू सबै अनि जसपा छोडेर पनि आउनु भएको छ यहाँ केही महत्त्वपूर्ण नेताहरू तपाईहरूले यहाँ विचार पनि राख्नुभयो, ती लगायत सबै साथीहरूलाई फेरि एकचोटि हार्दिक स्वागत भन्न चाहन्छु, बधाई भन्न चाहन्छु र आउने दिनमा एक भएर अगाडि बढ्ने, नेपालमा राष्ट्रिय स्थायित्व ल्याउने, जनताको पक्षमा आर्थिक समृद्धि र शिक्षा स्वास्थ्य रोजगारीको सृष्टि गर्ने महाअभियानमा हामी एकजुट हुन। सत्तारूढ पार्टीमा आबद्ध हुँदा वार्ता टोलीमा प्रतिनिधित्वका लागि सहज हुने देखेर पनि एमाले निकट रहेका राई माओवादी केन्द्र प्रवेश गरेको हुन सक्ने बताइएको छ। शनिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले उक्त वार्ता टोलीमा गेसोको प्रतिनिधित्व नहुने सुन्दा आफूलाई अचम्म लागेको बताएका छन्। उनले यस विषयमा आफूले प्रधानमन्त्री शेरबहादुर देउवासँग कुराकानी गरेको र प्रधानमन्त्री सकारात्मक रहेको पनि बताएका छन्। हवस् त कार्यक्रम आजको सन्दर्भ यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्ग सहित उपस्थित हुने नै छौं। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।